चाहिँ हामीसँग छ रिपर मसिन धान गहुँ वाहरू काट्नको लागि प्रयोग हुने नयाँ तुलसी ग्रुप अन्तर्गतको रिपर मसिन। यो चाहिँ वाटर कुलिङ इन्जिन हो। यो चाहिँ वाटर कुलिङ इन्जिन हो। वाटर रेडिएटर पानीबाट चिसाउने प्रविधि छ र यसलाई रेस्ट दिनु पर्दैन, लगातार काट्न सकिन्छ। यसले चाहिँ करिब 1 घन्टामा लगभग 1 लिटर डिजल खपत गरी, त्यस्तै एक्ज्याक्ट त नभए पनि जो छरो पनि देखि माथि चाहिँ काट्छ। त्यसको लागि चाहिँ अलि खेती लगाउने खेतहरू ठुल्ठुलै हुनु पर्यो है, चक्लाबन्दी चाहिँ आवश्यक छ। अलि साँगुरो ठाउँहरूमा चाहिँ अलि फर्काउने बेलामा चाहिँ पराल पनि अलि माथि ढाडबाट काट्दिने र अलि धानहरू पनि यताउति हिँडाल्दिने हिँडामिना हुन्छ है। अरू चाहिँ ठिक गुरुहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। धेरैजनाले माया गर्नुभएको छ, अन्य भिडियोहरू पनि मैले हालिरहेको छु। गुरुहरूलाई कस्तो भिडियो चाहियो भन्ने कमेन्ट गर्नुहोस् है। समय अनुकूल नमिलेर कमेन्ट गर्ने चाहिँ कुनै बेला नभएको हुँदा त्यसको लागि म क्षमा प्राप्त छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।